न्यूज पेदुंग को सह प्रायोजक गोवा फास्ट फूड एंड स्नैक्स पेदुंग बजार। दर्शकवृन्द नमस्कार, तपाईलाई आजको दिनमा विशेष गरी ओइन गुप्तको डिलरसपबाट उहाँहरूसँग बातचित गर्न गइरहेको छौँ। उहाँहरूले आजको दिनमा यो लोड गरेर के गर्नु भएको यो विषयमा हामीलाई बसन कानु सरले हामीसँग बातचित गर्नुहुन्छ। गुड मर्निङ दाजु तपाईँलाई। दाजु आज कहाँ छ, के हो यो, अलिकति जानकारी गराइदिनुहोस् न। यो सरकारले एउटा दुवारे रासनको पाइलटिङ प्रोजेक्ट गरेको, यो तेस्रो महिनाको उयो हो र त्यस अन्तर्गत आज मैले गएर सामदुङ अप्परदलेतिर मैले रासन बाँड्नुपर्नेछ र यसरी जुन सरकारले दिएको कोटा छ मैले गएर उहाँहरूको घर आँगनमा गएर यसरी उहाँहरूले पाउनुपर्ने कोटा हामी डिस्ट्रिब्युसन गरिदिन्छौँ। सरकारले यो चाहिँ तपाईँको एउटा पाइलट प्रोजेक्ट ट्राई गर्नुहुन्छ, यदि सक्सेस भयो भने सरकारले पछि पनि यसलाई कन्टिन्यू राख्नुहुनेछ र यसमा कुनै किसिमको विघ्न बाधाहरू छ भने चाहिँ सरकारले अब त्यो हेरेर उहाँहरूले के कस्तो कदम चाल्नुहुन्छ पछिबाट हामीले डिसाइड गर्छ। यो चाहिँ फुल एन्ड फाइनल पाइलट प्रोजेक्ट नोभेम्बरसम्म चाहिँ नोभेम्बर अब पछि पनि हुनसक्छ होला दाजु यो। हजुर, पछि यदि सरकारले चाह्यो भने पछि पनि हुनसक्छ। तपाईँहरू कुन कुन बार कता कता जानुहुँदैछ? यो चाहिँ सरकारले नै हामीलाई डेट दिन्छ, यो डेटमा फलना एमआरसोपले चाहिँ द्वारे रासन फलना डेटमा फलना सरकारले नै हामीलाई डेट दिन्छ, त्यो डेट अन्तर्गत चाहिँ हामीले गएर डिस्ट्रिब्युट भने रुटिङै हुन्छ तपाईँको। हजुर, हुन्छ, धन्यवाद दाजु हामीसँग बात गर्नुभएको। हुन्छ हुन्छ।